माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 8 पाना नम्बर 205 चिठी लेखन 1। चिठीको परिचय र प्रकार। एउटा व्यक्तिको भावना अर्का व्यक्तिसम्म पुर्याउने संसारको सहज माध्यमलाई चिठी भनिन्छ। चिठीमा नितान्त व्यक्तिगत कुरादेखि लिएर अन्य व्यवहारिक र सामाजिक सन्दर्भहरू पनि देखिन्छन्। चिठी औपचारिक पनि हुन्छन् र अनौपचारिक पनि। यसले प्रेषक र प्रापकका बीचको सम्बन्धलाई सुदृढ पार्ने काम मात्र नभएर देश विदेशका विभिन्न घटनाको यथार्थ सम्प्रेषण गर्ने काम पनि गर्दछ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफ्नो कुराको जानकारी दिनु परेमा, कुनै कार्यालयमा कुनै विषयमा केही भन्नु परेमा, कुनै व्यापारिक संस्थाबाट सामान मगाउनु परेमा, कसैलाई केही कार्यका लागि निमन्त्रणा गर्नु परेमा वा व्यक्ति वा संस्थाको कुनै उत्पादनको विज्ञापन गर्नु परेमा चिठीको ठूलो भूमिका रहन्छ। चिठीका प्रकारहरू निम्नलिखित छन्: निमन्त्रणा, व्यापारिक, संवेदना, कार्यालय, शुभकामना, निवेदन, विज्ञापन, घरायसी। क. घरायसी अथवा व्यक्तिगत चिठी। आफ्ना नातेदार, इष्टमित्र आदिलाई लेखिने चिठी घरायसी वा व्यक्तिगत हो। अर्थात् एउटा व्यक्तिले अर्को व्यक्तिलाई लेख्ने चिठी नै घरायसी हो। घरायसी चिठीले एक अर्काको सम्बन्ध स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसमा पनि व्यक्तिगत सम्बन्ध र आदरका आधारमा सम्बोधन, शिष्टता र समापनका शब्दहरू भिन्न भिन्नै हुन सक्छन्। व्यक्तिगत चिठीमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा यिनै हुन्। व्यक्तिगत चिठी लेख्दा नाता वा सम्बन्ध अनुसार गरिने सम्बोधन, अभिवादन र शब्द ज्ञापनका शब्दहरू। जस्तै नाता अथवा सम्बन्धमा हजुरबुवा, हजुरआमा, बुवा, आमा, काका, काकी, दाजु, दिदी, भिनाजु, फुपू, फुपाजु, पति भएमा सम्बोधनमा पूज्य अथवा पूजनीय लेख्ने। अभिवादनमा साष्टाङ्ग दण्डवत अथवा सादर ढोग लेख्ने। सम्बन्ध ज्ञापनमा हजुरको नाति छोरो, भतिजो, भाइ, भदा, हजुरकी पत्नी। अब नातामा हजुरबुवा, हजुरआमा, बुवा अथवा आमा, काका, काकी, दाजु अथवा भाउजू, फुपू अथवा फुपाजू, सासू, ससुरा भएमा सम्बोधन गर्दा आदरणीय अथवा श्रद्धेय लेख्ने। अभिवादनमा सादर नमस्कार, सादर प्रणाम, सादर अभिवादन लेख्ने। सम्बन्ध ज्ञापनमा हजुरकी नातिनी, छोरी, भतिजी, बहिनी, भदै, बुहारी, ज्वाइँ लेख्ने। अब नातामा मामा अथवा माइजू भयो भने सम्बोधनमा आदरणीय अथवा श्रद्धेय लेख्ने। अभिवादनमा सादर नमस्कार, प्रणाम, अभिवादन लेख्ने। सम्बन्ध ज्ञापनमा हजुरको अथवा हजुरकी भान्जा अथवा भान्जी। अब सम्बन्धमा नातामा छोरा अथवा छोरी, भाइ, बहिनी, भतिजी, भान्जा अथवा भान्जी भयो भने सम्बोधनमा प्रिय, प्रिया, स्नेही, मायालु, प्यारो, प्यारी लेख्ने। अभिवादनमा शुभाशीर्वाद, आशीर्वाद, शुभाशिष लेख्ने। सम्बन्ध ज्ञापनमा भलो चिताउने, माया गर्ने, तिम्रो अथवा माया गर्ने तिम्री, बुवा अथवा आमा, दाजु अथवा दिदी, काका अथवा काकी, मामा अथवा माइजू। अब सम्बन्ध अथवा नातामा पत्नी भयो भने सम्बोधन गर्दा प्यारी अथवा मायालु, अनि अभिवादन लेख्दा मिठो सम्झना, शुभाशीर्वाद, अनि सम्बन्ध ज्ञापनमा तिम्रो जीवनसाथी अथवा शुभेच्छुक पति लेख्ने। साथी भन्ने नाता छ भने सम्बोधनमा प्रिय अथवा प्यारो, स्नेही, प्यारी, मित्र अनि नाम लेख्ने। अभिवादनमा अविरल अथवा मिठो, सम्झना, नमस्कार लेख्ने। सम्बन्ध ज्ञापनमा हितैषी, शुभचिन्तक, शुभेच्छुक, उही मित्र, तिम्रो साथी लेख्ने। अब घरायसी चिठीको संरचना। यहाँ खाम जस्तो आकार बनाइएको छ। त्यसमा 1 नम्बरमा ठेगाना लेख्ने, 2 नम्बरमा मिति लेख्ने। यो चाहिँ दायाँपट्टि, खामको दायाँपट्टि माथिल्लो उसमा लेख्ने, के अरे चिठीको सबभन्दा माथि दायाँपट्टि लेख्ने है। अनि 3 नम्बरमा यो चाहिँ बायाँपट्टिबाट सुरु हुन्छ। सम्बोधन, 4 नम्बरमा अभिवादन अथवा शिष्टाचार, 5 नम्बरमा कुशलताको कामना, 6 नम्बरमा विषय प्रवेश र सन्देश, 7 नम्बरमा सम्बन्ध ज्ञापन, 8 नम्बरमा नाम।
अनि यहाँ 9 नम्बरमा चाहिँ खामको नमुना देखाइएको छ। यसमा चाहिँ बाहिरी खामको चित्र देखाइएको छ, जसमा चाहिँ यहाँ के अरे पोस्ट कार्ड, यो टाँसिने जुन हुलाकको त्यो टिकट छ त्यो टाँसिएको छ। अनि दायाँपट्टि चाहिँ बायाँपट्टि चाहिँ पठाउनेको नाम लेख्ने, अनि चाहिँ बायाँपट्टि पाउनेको नाम लेख्ने। नमुना 1, घरायसी चिठी। अनुशासित विद्यार्थी हुने सल्लाह दिँदै दिदीले बहिनीलाई लेखेको चिठी। अब यहाँनिर दायाँपट्टि शान्तिनगर कमा झापा 2070 9 महिना 15 गते छ। अब हामी बायाँपट्टिबाट सुरु गर्छौँ। प्यारी बहिनी, शुभ आशीर्वाद। यहाँ हामी सपरिवार सन्चै छौँ, त्यहाँ तिमीलाई पनि सन्चै छ भन्ने आशा छ। अहिले चिठी पठाउनु पर्ने कुनै खास कारण थिएन, तापनि मैले तिम्रा बारेमा केही नराम्रा कुराहरू सुने, त्यसैले यो चिठी पठाउँदैछु। हिजो आज पढाइमा तिमी त्यति ध्यान दिँदैनौ रे, खराब बाटामा लागेका साथीहरूसँग सङ्गत गर्छौ रे, गुरुहरूले भनेको पनि मान्दैनौ रे। के यो कुरा सत्य हो? तिमी एकचोटि आफै सोच त, तिमी कस्तो परिवारकी छोरी हौ? यहाँ आमा बुवा रात दिन जोतिएर काम गर्नुहुन्छ, खाई नखाई पसिना बगाएर हाम्रै भविष्यका लागि 2-4 पैसा आर्जन गर्नुहुन्छ। छोरीको पढाइ राम्रो होस् भनेर यहाँ गाउँको स्कुलमा नपढाएर तिमीलाई सहरमा पढाउनु भएको छ। के उहाँहरूको उद्देश्य तिमी बदमास भएको हेर्ने हो? बहिनी, समय बितेको छैन। यो चाहिँ अर्को प्याराग्राफमा छ है। बहिनी, समय बितेको छैन, सोच, तिमी अहिले कक्षा 8 मा पढ्दैछौ। केही समयपछि तिम्रो एसइई दिने समय आउँछ। त्यति बेला पास गर्न सकिनौ भने के निलो मुख लगाएर यही गाउँमा फर्किने? त्यति बेला तिम्रा गाउँका सारा साथीहरूले एसइई पास गरिसकेका हुन्छन्। अनि चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्दै सबै हाँस्दा तिम्रो इज्जत कहाँ पुग्ला? त्यति बेला आमा बुवा कति रुनुहुन्छ होला? के हाम्रो काम बुढाबुढी भएका आमा बुवालाई रुवाउने हो? अब अर्को प्याराग्राफमा, एकचोटि मान्छेको कसैले भनेको नसुन्ने र आफ्नो खुसी गर्ने समय आउँछ। त्यस समयले मान्छेलाई कहिले उठ्न नसक्ने गरी थला पारिदिन्छ। त्यस्तो समयलाई चिनेर समयमा नै सचेत हुनु चाहिँ मान्छेको बुद्धिमानी हो। अनुशासन जीवनको गहना हो र संसारको सबैभन्दा ठुलो धन पनि। अनुशासित विद्यार्थीले कहिले असफलता भोग्नु पर्दैन। अनुशासन त्यस्तो उज्यालो हो जसले जीवनमा कुनै पनि किसिमको अँध्यारो छिर्न दिँदैन। त्यसैले बहिनी, तिमीले अहिले जुन बाटो लिएकी छौ त्यो बाटो तत्काल छाडेर तिमी यस देशको एउटा सच्चा नागरिक बन्ने बाटोमा लाग। एउटा अनुशासित विद्यार्थीको उदाहरण बनेर देखाइदेऊ, अनि मात्र तिम्रो पनि जीवन सफल हुनेछ र आमा बुवाको योग्य नागरिक बनाउने इच्छा पनि पुरा हुनेछ। अब धेरै के लेखौँ? यो चिठी पाउन साथ एउटा चिठी तत्काल पठाउनु। अहिलेलाई यति मात्र। तिमीलाई माया गर्ने दिदी दिनिशा पौडेल। अब यहाँ खामको नमुनामा प्रेषक दिनिशा पौडेल, शान्तिनगर गाविस वडा नम्बर 2 झापा मेची अञ्चल। प्रापक दिपिशा पौडेल, एम्बिसन एकाडेमी पुरानो बानेश्वर काठमाडौँ। अब ख नम्बरमा व्यापारिक अथवा व्यावसायिक चिठी। एउटा व्यावसायिक संस्थाले अर्को व्यावसायिक संस्थालाई वा एउटा व्यक्तिले कुनै व्यापारिक संस्थालाई सामग्री खरिद बिक्रीका विषयमा केन्द्रित भएर लेखेको चिठी नै व्यावसायिक अथवा व्यापारिक हो। यसको भाषा अत्यन्तै औपचारिक हुन्छ। व्यापारिक चिठी संस्थाले संस्थालाई लेख्दा चाहिँ आफ्नै लेटर प्याडमा लेख्ने गर्छ भने व्यक्तिले चाहिँ सादा कागजमा लेख्दा पनि केही फरक पर्दैन। व्यापारिक चिठीको संरचना। अब माथि दायाँपट्टि 1 मा ठेगाना, 2 मा मिति, 3 मा सम्बोधन, 4 मा संस्थाको नाम, 5 मा संस्थाको ठेगाना, 6 चाहिँ यो बिचमा लेख्नुपर्छ विषय, अनि त्यसपछि 7 मा फेरि बायाँपट्टि आयौँ विषय प्रवेश र सन्देश, 8 मा तपसिलमा 1 2 3 4, अनि त्यसपछि फेरि हामी दायाँपट्टि गयौँ नाम लेख्ने, 9 नम्बर, 10 नम्बर पद लेख्ने, 11 नम्बर संस्था वा ठेगाना लेख्ने। द्रष्टव्य। सन्देशभित्र नै सामग्रीको विवरण दिइयो भने छुट्टै तपसिलमा विवरण दिइरहनु पर्दैन। नमुना 2 व्यापारिक चिठी। किताब पठाइदिन आग्रह गर्दै प्रकाशकलाई लेखेको चिठी। इलाम मेची 2070 9 महिना 22 गते। यो चाहिँ दायाँपट्टि छ। अनि त्यसपछि बायाँपट्टि श्री व्यवस्थापकज्यू, एरावती प्रकाशन, केसरी मार्ग, कालिका स्थान, काठमाडौँ। विषय फेरि हामी बिचमा आयौँ किताबहरू पठाइदिने बारे। यो चाहिँ बिचमा लेख्ने है। अब त्यस प्रकाशनबाट डाक्टर देवी नेपालद्वारा लिखित माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 परिमार्जित संस्करणका रूपमा भर्खरै प्रकाशित भएको थाहा भयो।
एकजना शिक्षकले काठमाडौँबाट आउँदा एक प्रति लिएर आउनु भएकोले सरसर्ती हेर्ने मौका मिल्यो। उक्त किताब यहाँका पुस्तक पसलहरूमा आइसकेको छैन। विद्यार्थीहरूलाई क्षमता अनुसारको व्याकरणात्मक ज्ञान दिनुका साथै बालकहरूको सृजनात्मक क्षमता वृद्धि गर्नमा अत्यन्त उपयोगी उक्त किताब 100 प्रति तलको ठेगानामा पठाइदिनु हुन अनुरोध गर्दछु। साथै उक्त किताबका लागि पर्ने आवश्यक शुल्क र हुलाक खर्च सहित ड्राफ्ट मार्फत पठाएको कुरा पनि यसै पत्रबाट जानकारी गराउँछु। अब दायाँपट्टि भवदीय रिजन पौड्याल, प्रधानाध्यापक श्री आदर्शमावि इलाम मेची। अब यहाँ खामको नमुना पनि छ। प्रेषकमा रिजन पौड्याल, प्रधानाध्यापक आदर्शमावि इलाम मेची, प्रापकमा श्री व्यवस्थापक ज्यू, एरावती प्रकाशन प्राली, केशरी मार्ग, कालिका स्थान, काठमाडौँ। अब गमा कार्यालयीय चित्र, माफ गर्नुहोला, कार्यालयीय चिठी। एउटा कार्यालयले अर्को कार्यालयलाई वा व्यक्तिलाई लेख्ने चिठी नै कार्यालयीय चिठी हो। यो पनि अत्यन्त औपचारिक शैलीमा लेखिन्छ। कार्यालयीय चिठीको संरचना, अब यसमा चाहिँ बीचदेखि सुरु हुन्छ। बीच भन्नाले माथिको तहमा बीचको त्यो पोजिसन चाहिँ बीचमा है। 1 नम्बरमा संस्थाको नाम, 2 नम्बरमा ठेगाना, अनि 3 नम्बर चाहिँ हामी दायाँपट्टि जान्छौँ, मिति लेख्छौँ। 4 नम्बर बायाँपट्टि आउँछौँ, पसल नम्बर, अनि 5 नम्बरमा चलान नम्बर होला। यो चाहिँ च.न लेखेको छ। अनि 6 नम्बर हामी फेरि बिचमा आयौँ, विषय। 7 नम्बरमा हामी बायाँतिर आयौँ, व्यक्ति अथवा संस्थाको नाम। 8 नम्बरमा ठेगाना। 9 नम्बरमा महोदय अथवा महाशय। 10 नम्बरमा विषय प्रवेश र सन्देश। अनि त्यसपछि चाहिँ हामी फेरि यो विषय प्रवेश सकिसकेपछि दायाँपट्टि आउँछौँ, नाम र पद लेख्छौँ र चिठी टुङ्ग्याउँछौँ। अब यहाँ नमुना छ कार्यालयीय चिठीको। व्यक्तिलाई कार्यालयले लेखेको चिठी। नेपाल सरकार गृह मन्त्रालय, वडा प्रहरी प्रभाग, गौशाला, काठमाडौँ, नेपाल। यो चाहिँ पेपरको बिचमा लेखिएको छ है। अनि हामी दायाँपट्टि आयौँ, मिति लेख्यौँ 2070 8 21 गते। अनि त्यसपछि बायाँतिर आयौँ, प.स छ 05 070 छ। अनि च. नम्बर 44/070। विषय उपस्थिति हुने बारे। श्री जनार्दन जैसी, मैतीदेवी, काठमाडौँ। यो चाहिँ बायाँबाट सुरु भयो। महाशय, उपयुक्त सम्बन्धमा यही मिति 2065 साल 8 महिना 19 गते काठमाडौँको मैतीदेवीमा भएको भयानक झगडाका अपराधीहरूलाई तपाईँले पनि सक्रिय सहयोग गर्नुभएको भन्ने यस प्रभागमा उजुरी पर्न आएकाले आजका 7 दिनभित्रमा स्पष्टीकरणका लागि हो या होइन भन्ने आवश्यक प्रमाणसहित यस कार्यालयमा उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। अनि त्यसपछि दायाँपट्टि आयौँ, प्रमुख, वडा प्रहरी प्रभाग, गौशाला। खामको नमुनामा प्रेषक बायाँपट्टि छ, वडा प्रहरी प्रभाग, गौशाला, काठमाडौँ, नेपाल। प्रापक दायाँपट्टि छ, श्री जनार्दन जैसी, मैतीदेवी, काठमाडौँ। अब घ नम्बर निवेदन। निवेदन पनि कार्यालयीय चिठीकै अर्को रूप हो। एउटा व्यक्तिले कुनै कार्यालयलाई कुनै कुराको अनुरोध गरेर लेख्ने चिठी नै निवेदन हो। यो अत्यन्त औपचारिक शैलीमा लेखिन्छ। निवेदनको संरचना, दायाँपट्टि मिति लेखिन्छ, बायाँपट्टि सम्बोधन, 2 नम्बर सम्बोधन भयो, 3 नम्बर कार्यालय अथवा संस्थाको नाम, 4 नम्बर ठेगाना, अनि विषय चाहिँ बिचमा लेखिन्छ 5 नम्बर। 6 नम्बरमा हामी फेरि बायाँपट्टि आयौँ, महोदय। 7 नम्बरमा विषय प्रवेश र सन्देश। त्यसपछि 8 नम्बरमा दायाँपट्टि आयौँ, नाम, अनि 9 नम्बरमा अन्य विवरण। नमुना 4 निवेदन। छात्रवृत्तिका लागि प्रधानाध्यापकलाई लेखेको चिठी। दायाँपट्टिबाट सुरु गर्दैछौँ, मिति 2070 8 महिना 16 गते। अनि बायाँपट्टि गयौँ, श्री प्रधानाध्यापकज्यू, विराट माध्यमिक विद्यालय, बिजुली बजार, काठमाडौँ। विषय छात्रवृत्तिको व्यवस्था मिलाइदिने बारे। महोदय, उपर्युक्त सम्बन्धमा यस विद्यालयले विद्यार्थीहरूको आर्थिक अवस्था र तिनको जेहेन्दारितालाई हेरेर वार्षिक रूपमा छात्रवृत्तिको व्यवस्था गर्दै आएको कुरा सुन्दा ज्यादै खुसी लागेको छ। म सहरमा गएर गुणस्तरीय शिक्षा हासिल गर्ने सपना बोकेर गाउँबाट आएकी गरिब तथा जेहेन्दार छात्रा हुँ।
मेरो बुवा म सानै छँदा बित्नु भएको हो र मलाई मेरी आमाले साग बेचेर भए पनि पढाउने लक्ष्य लिनुभएको छ। तसर्थ यो मेरो अवस्थालाई विचार गरेर विद्यालयबाट प्रदान गरिने छात्रवृत्तिको व्यवस्था मिलाइदिनु भई गुणस्तरीय शिक्षा हासिल गर्ने मेरो इच्छा र योग्य र शिक्षित नागरिक बनाउने मेरी आमाको लक्ष्यमा सहयोगी बनिदिनु हुन यहाँ समक्ष यो निवेदन गर्दछु। श्रीमानको जो आज्ञा। अब बायाँतिर भवदीय मिङमा दोर्जे शेर्पा, कक्षा 10, विराट माध्यमिक विद्यालय, बिजुली बजार, काठमाडौँ। खामको नमुना। बायाँपट्टि प्रेषक मिङमा दोर्जे शेर्पा, कक्षा 10, प्रापक दायाँपट्टि छ श्री प्रधानाध्यापकज्यू, विराट माध्यमिक विद्यालय, बिजुली बजार, काठमाडौँ। 9 नम्बर निमन्त्रणा पत्र। कुनै विशेष कार्यक्रम, विवाह, व्रतबन्ध आदि कार्य गर्दा आफन्तहरू अथवा सम्बन्धित व्यक्तिहरूलाई निम्तो गर्नका लागि पठाइने पत्रलाई निमन्त्रणा पत्र भनिन्छ। निमन्त्रणा पत्र पनि एउटा औपचारिक चिठी नै हो। यो कुनै सामाजिक वा साहित्यिक कार्यक्रम तथा घरायसी अथवा पारिवारिक कार्य आदिका लागि निम्तोका रूपमा पठाइने गरिन्छ। नमुना 5। पुस्तक विमोचन कार्यक्रममा फेरि दोहोऱ्याउँछु, पुस्तक विमोचन कार्यक्रमका लागि तयार पारिएको निमन्त्रणा पत्र। फेरि दोहोऱ्याउँछ एकपल्ट, फेरि अर्क्यो। पुस्तक विमोचन कार्यक्रमका लागि तयार पारिएको निमन्त्रणा पत्र। यसमा चाहिँ बायाँपट्टि चित्र छ अनि त्यसपछि बिचमा चाहिँ मान्छेले पाउनै खोज्न, फेरि दोहोऱ्याउँछु, मान्छेले पाउनै खोज्छ, पाइयोस् कि नपाइयोस्, स्रष्टाले गीत लेख्ने हो, गाइयोस् कि नगाइयोस्। कवि डाक्टर रामप्रसाद गेवालीद्वारा लिखित नवीनतम यात्रा काव्य हिँडिरहूँ को सार्वजनिकीकरण समारोह। मिति 2072 साल चैत्र 27 गते। अनि त्यसपछि फेरि अलिकति बायाँमा स्थान लेखिएको छ बुद्धनगर पार्टी प्यालेस बुद्धनगर। अनि त्यसपछि दायाँपट्टि चाहिँ हिँडिरहूँको एउटा त्यो बुक किताबको चित्र छ अनि आयोजक लेखिएको छ त्यसको तल भानु प्रतिष्ठान। शुभकामना पत्र। कुनै सांस्कृतिक चाडपर्व, महोत्सव आदिका साथै व्यक्ति वा संस्थाले गरेको नयाँ काम वा प्राप्त सफलतामा थप हौसला प्रदान गर्न शुभचिन्तक व्यक्ति र संस्थाहरूबाट दिइने प्रशंसात्मक सद्भावलाई शुभकामना भनिन्छ। यसमा सम्बन्धित विषयको उल्लेखसँगै सबैको कल्याणको कामना गर्दै कार्यगत सफलताका लागि बधाई समेत ज्ञापन गरी शुभकामना दिइन्छ। यसको पनि भाषा शैली हौसला प्रदान गर्ने खालको हुन्छ। नमुना 6 शुभकामना पत्र। प्रथम महिला राष्ट्रपतिका लागि तयार पारिएको शुभकामना पत्र। यसमा दायाँपट्टि राष्ट्रपतिको फोटो छ अनि त्यसपछि बिचमा चाहिँ हार्दिक शुभकामना लेखिएको छ। अनि गणतान्त्रिक नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिका रूपमा निर्वाचित श्रीमती विद्यादेवी भण्डारीलाई हार्दिक बधाई ज्ञापन गर्दै राष्ट्रियताको संरक्षण एवं समुन्नत राष्ट्र निर्माणका लागि उहाँको कार्यकालको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नागरिक समाज। 6 नम्बर विज्ञापन। कुनै पनि कुराको जानकारी दिनु विज्ञापन हो। आफ्ना उत्पादित वस्तुको प्रचार प्रसारदेखि लिएर कुनै आवश्यकता पूर्तिका लागि गरिने आह्वान पनि विज्ञापन नै हो। यसमा जति सक्दो प्रभावकारी भाषा शैलीको प्रयोग गरिन्छ। नमुना 7 व्यापारिक विज्ञापन। नेपाली पाठकहरूका लागि अनौठो उपहार। रामदेव पाण्डेद्वारा लिखित मान्छेका 90% मनोवैज्ञानिक प्रतिनिधित्व हुने गरी मानसिक एवं शारीरिक बानीहरूको विश्लेषण गरिएको नेपाली भाषा साहित्य क्षेत्रको अनौठो र नवीन खोजमूलक कृति। अप्रिय। बजारमा सर्वत्र उपलब्ध छ। आजै आफ्नो पनि प्रति सुरक्षित गरेर आफू र आफ्ना बालबालिकाहरूलाई राम्रा बानीका लागि उत्प्रेरित गर्नुहोस्। प्रकाशक एरावती प्रकाशन, कालिका स्थान, काठमाडौँ। यसको दायाँपट्टि चाहिँ अप्रिय भन्ने किताबको चाहिँ चित्र राखिएको छ। संवेदना लेखन। कुनै व्यक्तिको मृत्यु भएपछि शोकमा डुबेका परिवार वा आफन्तजनप्रति सहानुभूति व्यक्त गर्दै पत्र पत्रिकामा प्रकाशन गरिने रचनालाई संवेदना भनिन्छ। यसमा दुःखद घटनालाई पनि सबैले भोग्नुपर्ने यथार्थसँग जोडेर संसारका शाश्वत कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने र विचलित हुनु नहुने कुराप्रति जोड दिँदै सम्बन्धित सबैलाई सान्त्वना दिने काम गरिन्छ। यसमा दिवंगत व्यक्तिका गुणहरूको सम्झना गरी
कार्यगत अमरताको सङ्केत समेत गरिन्छ। यसको भाषा कोमल, संवेदनशील र सान्त्वना प्रदान गर्ने खालको हुन्छ। नमुना 8 संवेदना। पिक्चरमा लेखिएको छ हार्दिक संवेदना। त्यसको तल फोटो छ। फोटोको तल नाम छ स्वर्गीय कमलमणि दीक्षित। फोटोको बायाँपट्टि जन्म लेखिएको छ विक्रम सम्वत 1986 माघ 18 गते। अनि फोटोको दायाँपट्टि निधन लेखिएको छ विक्रम सम्वत 2073 साल पुष 14 गते। नेपाली भाषा साहित्यका अविस्मरणीय धरोहर, अथक अनुसन्धाता, 8 दर्जनभन्दा बढी कृतिका सर्जक एवं मदन पुरस्कार गुठीका संरक्षक श्री कमलमणि दीक्षितको 88 वर्षको उमेरमा भएको दुःखद निधनको आज 13औं पुण्यतिथिमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन र सम्पूर्ण नेपाली साहित्यकर्मीहरूप्रति यस दुःखद घडीमा धैर्य धारण गर्ने र शोकलाई शक्तिमा बदली उहाँका सपनाहरूलाई साकार गर्ने कार्यमा सहयोग पुगोस् भन्ने कामनासहित हार्दिक संवेदना व्यक्त गर्दछौँ। छन्दपराग साहित्य साधना परिवार, काठमाडौँ। अब हामी पान्ना नम्बर 217 मा विशेष अभ्यासमा पुग्यौं। प्रश्न नम्बर 13 मा निर्देशित रचनाका लागि 2 वटा प्रश्नहरू सोधिन्छन्, जसमा कुनै एउटा प्रश्नको मात्र उत्तर लेख्नुपर्छ। उक्त प्रश्नहरू यस प्रकारका हुन्छन्: बुदादी कथा अथवा जीवनीबाट एक र एकाङ्की अथवा मनोवाद अथवा वाद विवाद अथवा चिठ्ठीबाट एक गरी 2 प्रश्न सोधेर कुनै एक प्रश्नको उत्तर दिन लगाउने। 1 नम्बर, आफ्नो पढाइ र आगामी वार्षिक परीक्षाका बारेमा जानकारी गराउँदै विदेशमा बस्ने आफ्ना मामालाई एउटा चिठी लेख्नुहोस्। 2 नम्बर, दशैंमा घर आउन नपाएको जानकारी गराउँदै दाजुलाई एउटा चिठी लेख्नुहोस्। 3 नम्बर, आवश्यक पुस्तकहरूको माग गर्दै जागृति पुस्तक पसल महेन्द्रनगरका तर्फबाट एरावती प्रकाशन काठमाडौँलाई एउटा चिठी लेख्नुहोस्। 4 नम्बर, आफू गरिब तथा जेहेन्दार छात्र अथवा छात्रा भएको जानकारी गराउँदै निशुल्क अध्ययनका लागि आफ्नो विद्यालयलाई एउटा निवेदन लेख्नुहोस्। 5 नम्बर, आफ्नो टोलमा बढ्दै गएको अशान्तिको जानकारी गराउँदै टोल सुधार समितिका तर्फबाट सुरक्षाका लागि वडा प्रहरी कार्यालयलाई एउटा निवेदन लेख्नुहोस्। 6 नम्बर, आफ्नो भाइको व्रतबन्धका लागि आफन्तहरूलाई निमन्त्रणा गर्न बनाइने एउटा निमन्त्रणा पत्रको नमुना तयार गर्नुहोस्। 7 नम्बर, आगामी नयाँ वर्षका उपलक्ष्यमा देशवासीका लागि शुभकामना दिँदै कुनै संस्थाका तर्फबाट एउटा शुभकामना पत्र तयार गर्नुहोस्। 8 नम्बर, तपाईले चिनेको कोही व्यक्तित्वको निधनमा दुःख व्यक्त गर्दै एउटा संवेदनाको नमुना तयार गर्नुहोस्। 9 नम्बर, तपाईले पढेको कुनै पुस्तकका विशेषताहरूको समेत उल्लेख गरी एउटा विज्ञापनको नमुना तयार गर्नुहोस्। 10 नम्बर, स्वच्छ पानी स्वच्छ जीवन भन्ने सन्देश दिँदै कुनै पानी उद्योगका तर्फबाट बनाइने विज्ञापनको एउटा नमुना तयार गर्नुहोस्। र यसका साथै पाना नम्बर 217 बाट हामीले एकाइ 8 को अन्त्य गरेका छौँ। एकाइ 9 मा फेरि भेटौँला।